निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईँलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:00 तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्त्यकथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। यस किसिमको आन्तरिक तयारीमा रहेर राजाले कालो दिनको कल्पना गरेका रहेछन् भन्ने देखिन्छ। पुष महिना काठमाडौँको चिसो बिहानी पख सिमसिम पानी परिरहेको, चारैतिर डम्म कुहिरो जस्तो हुस्सो लागेको थियो, चिसो सिरेटो पनि चलेको थियो। बिहानैदेखि सेना र पुलिसका गाडी काठमाडौँका सडकमा ओहोर दोहोर गरिरहेका देखिन्थे। चोक चोकमा सेनाको गस्ती थियो। बल्ल बल्ल 104 वर्षपछि भएको उज्यालोमा झ्याप्प कालो बादल लाग्ने हो कि भन्ने मानिसका मनमा शंका लागेको थियो। फेरि नेपाली जनताको अवस्था पनि पहिलेकै अँध्यारो युगमा जाला कि भनेर बाटामा खसक खुसुक कुरा गर्दै बाटो हिँड्ने पनि देखिन्थे। यस विषयमा शेषराज दलीका भनाई यस्ता छन्, पौष 1 गतेको घटनालाई अब कसरी सफल पार्ने भनेर राजाका मनमा अनेक तर्कना उठ्न थाले। यी नेताहरू मभन्दा पनि बाठा भए भने त मलाई खाडलमा जाक्लान्, फेरि राणाले गरे जस्तै हुन बेर छैन। राजालाई त्यस्तो चिन्ता आफू बेलायतमा हुँदै गृहमन्त्रीले गरेको भाषण सुनेपछि भएको हो। त्यसैले राजा बेलायतबाट फर्केपछि नै यी नेतालाई उछिन्नुपर्छ भनी उपयुक्त योजना बनाउन थालेका रहेछन्। त्यसमा तरुण दलको प्रथम महाधिवेशन गर्ने मिति प्रधानमन्त्री पेपीले तोकेपछि त झन चनाखो हुनै पर्यो। त्यसमा उल्टाई पल्टाई विघ्न बाधा आउने सम्भावना, पक्ष विपक्षको सबै कुरामाथि चिन्तन गरेका थिए। यो योजना सफल बनाउन राजाबाट बिहानै शाही सेनाका चिफ नीर शमशेरलाई दरबारबाट बोलावट भयो। साथै विभिन्न राजज्योतिषीको सल्लाह र सहयोगले यो दिन उचित ठानेका थिए। त्यति बेला कुनै 8 ज्योतिषीले यदि राजाले प्रजातन्त्रको हत्या गरे 50 वर्षपछि राजतन्त्रको अन्त्य हुनेछ भन्ने भविष्यवाणी गर्न सकेनन्। यदि त्यस्तो अनुमान गरेका भए ती ज्योतिषीको जीवन धरापमा पर्ने थियो होला। राजाका मिलिटरी अफिसर ब्रिजा समरराज कुँवर लगायत अन्य सैन्य दलका प्रमुख अबको बाटो यसरी जानेछ, पार्टीको सरकारले देश समाप्त पार्ने भयो भन्ने कुरामा सहमत भएर नै प्रधानमन्त्री लगायत सबै नेता कार्यकर्तालाई क्रमशः हिरासतमा राख्नुपर्छ भन्ने सल्लाह दिएका थिए। त्यो दिन स्वदेशबाट विदेश जाने र विदेशबाट स्वदेश आउने सबै यात्रु दुवैतिर रोकिए। त्यसै गरी सरकारसँग कर्मचारी बर्खास्ती र नियुक्तिकै विषयमा पनि मतभेद सुरु भएको थियो। सरकारको कार्यशैली प्रति राजालाई चेत्त बुझेन। राजाले योगी नरहरिनाथ र उनका केही कानफट्टालाई उक्साएर गोर्खाको मालपोत लुट्न लगाएका थिए। राजाको भित्री योजना के रहेछ भने मालपोत लुट्न जाने ती योगीमाथि सरकारले गोली चलाएर 1-2 जनालाई मार्यो भने यो हत्या र सरकारलाई राख्नु ठिक छैन भने सत्ता आफूले लिने, यदि सरकारले देखेको नदेखे गर्यो भने पनि यस्तो लाछी सरकारले केही गर्न सक्दैन भनी सत्ता आफूले लिने दोहोरो योजना बनाएका रहेछन्। त्यस्तै बजेट पास नगरिदिने, संसदलाई कसो गर्दा अप्ठ्यारो पर्छ, त्यस्ता सबै हत्कण्डा
गरेर दुःख दिने काम राजाले गरे। यी हरेक घटनाले के देखाउँछ भने राजा पूर्व तयारीमा लागेका रहेछन्। उनले पश्चिमका सामन्तलाई उक्साएर उपद्रो नै मचाएका थिए। त्यसै बेला युगीका झोलाबाट आपत्तिजनक चिठी समेत फेला पारे। चिठीमा राजाका पिएले नेपाली कङ्ग्रेसको सरकारका विरुद्ध काम गर्न आउनेलाई सहयोग गर्नु भनी त्यहाँका ठुला ठालु सामन्तलाई अह्राएका रहेछन्। यसरी हरेक ठाउँमा राजाका गतिविधि बढ्दै गए, नयाँ नयाँ उपाय सोच्दै गए। विक्रम सम्बत 2016 सालको फागुन 7 गते प्रजातन्त्र दिवसका उपलक्ष्यमा पनि राजाले भनेका थिए, नैतिक तथा सैद्धान्तिक क्रम बसाल्नुपर्छ, यसैमा सरकारको इज्जत र जनसाधारणको हित छ, कुराले मात्र जनकल्याणको वर्षा हुँदैन र अब अर्कालाई हाल्ने खाल्डोमा आफै परिने सम्झनुपर्छ। जनकल्याण जिम्मेवार व्यक्तिहरूको निष्पक्षता, निर्भीकता र नैतिकता उनीहरूमा निहित हुन्छ। यस्तै तर्क वितर्कका बीच 2017 सालको यो घटना घट्न पुग्यो। सुरुका दिनमा त राजा महेन्द्रले सरकारलाई सहयोग नै गरेका थिए, तर सरकारका अनेक गतिविधि पार्टी र सरकार चलाउन पनि निकै मुस्किल भए जस्तो देखिन्थ्यो। राजाका मान्छेले त्यही कुरा रिपोर्ट गरेका रहेछन् दरबारमा। पार्टीभित्र एक व्यक्ति एक पदको सिद्धान्तले स्वयं बिपीलाई नै अप्ठ्यारो पारेको थियो। यसमा बिपीले भनेका थिए, अहिले संक्रमण काललाई यत्तिकै चलाउ र केही समयपछि मिलाउला भनेर त्यत्तिकै पन्छाइदिए। त्यस्तै अर्को कारण देखिन्छ, नेपाली कङ्ग्रेसका सभापति र प्रधानमन्त्री बिपी कोइरालाले विक्रम सम्बत 2016 साल पौषको सुरुतिर नेपालगञ्जमा आयोजित एउटा आम सभालाई सम्बोधन गर्दै भनेका थिए, विक्रम सम्बत 2007 सालपछि राजाद्वारा गठन गरिएका विभिन्न मन्त्रीमण्डल र यो निर्वाचित मन्त्रीमण्डलका बीच आधारभूत रूपमा भिन्नता छ। उनले पहिलेका प्रधानमन्त्रीहरू जस्तै आफू राजाको इच्छा अनुसार पदबाट हट्न नसक्ने कुराको संकेत दिए। यो कुरा सुनेपछि राजाका मनमा चिसो पस्यो। उनलाई पनि अब राजनीतिमा प्रवेश गर्नुपर्ने महसुस भयो। तर सोझै राजाले राजनीतिमा प्रवेश गरेनन्। सरकारको विपक्षमा रहेका ती दलले गरेका विरोधी गतिविधिको समर्थन गर्दै रहे। त्यस्तै राजा महेन्द्र पनि त्यस बेला नेपाल भ्रमणमा निस्केका थिए। त्यस क्रममा राजाले विक्रम सम्बत 2016 साल माघ 16 गते नेपालगञ्जमा आयोजित नागरिक अभिनन्दन समारोहमा दिएको प्रत्युत्तर भाषणमा प्रधानमन्त्रीले माथि भनेका भनाइलाई जवाब दिँदै भने, निर्वाचित सरकारबाट निष्पक्ष भई सबैको हितमा कार्य हुनुपर्ने हो, त्यसो नभएमा आफूले जुनसुकै किसिमको कदम चाल्न पनि नहिचकिचाउने कुरा स्पष्ट पारे। उक्त अवसरमा राजाले भने, मैले आफ्नो कर्तव्य पालनाको लागि अरू कुनै कदम चाल्न नपरोस्, साथै म यो पनि भन्न चाहन्छु कि मेरा पनि केही कर्तव्य छन्। ती हुन् देशको सार्वभौम सत्ता, राष्ट्रियता र अन्य देशसँगको सम्बन्ध तथा जनहित कार्यको संरक्षण गर्नु। यदि यसमा कुनै किसिमको सच्चा काममा बाधा आइपर्छ भने त्यस बेला जेसुकै गर्न परे पनि म कदापि पछि हट्ने छैन। यसका लागि मलाई प्रत्येक नेपाली मात्रको सहयोग सधैँ नै चाहन्छु। राजाका अनेक किसिमका गतिविधि सरकारमा बसेका अरू सदस्यले पनि हेरिरहेका थिए। यस विषयमा गणेशमान सिंह भन्छन्, राजा महेन्द्र त सुरुदेखि नै हाम्रा विरुद्धमा लागिराख्नु भएको थियो। हामीलाई असफल तुल्याउने अनेकौं प्रयास भए। हामीले पठाएका बिलहरू रोकेर, बजेट ढिलो पठाएर के गर्नु भएन र केही नलागेपछि हाम्रो पार्टीका मानिसलाई लिएर सरकार ढाल्न प्रयास पनि गर्नुभयो, तर त्यसमा पनि उहाँ सफल हुनु भएन। त्यही हाउसमा रहेका हाम्रा प्रतिपक्षीलाई लिन खोजे र उनीहरूलाई हाउसबाट राजीनामा दिन भनेका थिए। अपोजिसनमा रहेका प्रमुख प्रतिपक्षी गोर्खा परिषद थियो र त्यसका सदस्यहरू मृगेन्द्र शमशेर र भरत शमशेरका दुई गुट थिए। मृगेन्द्र शमशेर चाहिँ राजाको कुरा मान्न तयार थिए र उनका पक्षमा 8-9 जना सदस्य थिए, तर भरत शमशेरले भने मानेनन्। त्यस्तै 4 सिट मात्र रहेका कम्युनिष्टहरू र डाक्टर केआई सिंहको गुट पनि राजासँग मिलेर सहयोग गर्न तयार भए। मुख्य दलका धेरै सदस्य नै तयार नहुँदा राजाले त्यो योजना विषयमा ड्रप गर्नु पर्यो।
कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सूरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।